नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि फैलिरहँदाखेरि प्रधानमन्त्रीको विशेष सम्बोधन आएको छ र त्यो विशेष सम्बोधनले कोरोना भाइरस विरुद्ध फ्रन्ट लाइनमा काम गर्नेहरूलाई प्रधानमन्त्रीको यो सम्बोधनले कति सम्बोधन गर्न सकेको छ, उनीहरूको मनोबल कति उच्च पार्न सकेको छ र यो सम्बोधनले नयाँ कार्ययोजनाहरू सरकारको के रहेछ भन्ने कुरा के सङ्केत गर्यो, के सन्देश दियो, त एउटा महत्त्वपूर्ण पक्ष यो रहेको छ र आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। सँगै कोरोना भाइरसको बारेमा कुराकानी गरिरहँदाखेरि कतिपय राजनीतिक दलहरूले, कतिपय राजनीतिक दलका नेताहरूले यो कोरोना भाइरसको बारेमा सरकारले गरेको तयारीको बारेमा टिप्पणी गरेका छन्, प्रधानमन्त्रीको सम्बोधनको पनि टिप्पणी गरेका छन्। नयाँ कार्ययोजना केही पनि छैन भनेर यो विश्व परिदृश्य र विश्व नै कोरोना भाइरससँग लडिरहेको बेलामा हाम्रो तयारी कस्तो, हाम्रो राजनीतिक दलहरूको क्रियाकलाप कस्तो, त्यहाँ पनि हामी प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। तपाईँलाई स्वागत छ। धन्यवाद डाक्टर साहब। अब यो हिजो सुरुवातमा प्रधानमन्त्रीकै सम्बोधनबाट जाउँ। धेरै मानिस के भन्दै थियो भने प्रधानमन्त्री यो 2-3 सातादेखि न देखिनु भयो न सुनिनु भयो, उहाँको कुनै त्यस्तो केही पनि देखिएन भनेर हिजो प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो र झन्डै आधी घन्टाको उहाँको सम्बोधन थियो। त्यो सम्बोधनको मूल सार पक्ष चाहिँ तपाईँलाई के लाग्यो, महत्त्वपूर्ण पक्ष के लाग्यो? यो हिजोको सम्बोधनको सार पक्ष भनेको के हो भने एउटा स्टेट हेड भनौँ न होइन, एक्जिक्युटिभ हेडले चाहिँ जनताहरूलाई चाहिँ खास अवेरनेसको कुराहरू मात्र गर्नुभयो। मैले यसो सरसर्ती हेर्दा चाहिँ त्यो पाएँ एउटा। र अहिले सरकारले गरिरहेको तदारुकताका कुराहरू पनि केही आए र कोरोना भाइरस आफैमा के हो भने अलि बहुआयामिक चरित्रको छ यो स्वास्थ्य समस्या छ नि त्यति बेला होइन। त्यसो हुनाले एक हिसाबले कर्मकाण्डी रूपमा प्रधानमन्त्रीले गर्नुपर्ने कुराहरू गर्नुभयो होइन। भनेको प्रधानमन्त्रीको सम्बोधन एक किसिमले कर्मकाण्ड थियो, त्यो मात्र थियो र एड्रेस गर्नुलाई अवेरनेसको कुरा चाहिँ गर्नै थियो। त्योभन्दा बाहेकको खासै त्यति ठुलो क्रक्स जस्तो भनौँ न प्रधानमन्त्रीको सम्बोधनले चाहिँ हामीले हेल्थ सेक्टरमा के गऱ्यौँ जस्तो होइन, यी कुराहरूलाई चाहिँ अझ स्पेसिफाई भएन भन्ने जस्तो मलाई लाग्छ। टेस्टको दायराहरू बढाउने भन्नुभयो, त्यसको पनि क्राइटेरियाहरू क्लियर भएन, 2-3टा कुराहरू छ। र अरू दलहरू लगायतका जस्तो आफ्नो एजेन्सिजहरू छ नि त होइन, त्यसको मोबिलाइजेसनमा पनि त्यति धेरै क्लियर कुराहरू। एक त आफैमा पनि यो कन्ट्रोभर्सियल कुरो छ होइन, कोरोना भाइरसको विषयमा हामीले जान्ने र त्योसँग सम्बन्धित मान्छे हामीसँग कति दक्ष जनशक्ति छौँ होइन, यी यावत कुराहरू छ। र मूलत के रह्यो भने मनोबल बढाउने गरी होइन, स्वास्थ्यकर्मीको मनोबल बढाउने र यसलाई चाहिँ अलि अवेरनेसको कुराहरूमा चाहिँ बढी केन्द्रित थियो जस्तो मलाई लाग्छ। भनेको यो प्रधानमन्त्रीको सम्बोधनले चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्ने जो छन् नि, जस्तो अहिलेको यो युद्धको मूल सिपाही भनेको त स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, त्यसपछिको सुरक्षाकर्मीहरू होइन, त उनीहरूको मनोबल बढाए प्रधानमन्त्रीको यो सम्बोधनले। यस्तो देखिन्छ यो फिनान्सियल इन्सेन्टिभ्सले चाहिँ केही होला होइन, तर यति बेला हामीलाई फिनान्सियल इन्सेन्टिभ्स भन्दा मूल कुरो चाहिँ के छ भने हाम्रो टेक्निकल एस्योरेन्सको कुराहरू थियो कि, जुन कुरा हामीसँग कति छ त्यसमा। जस्तो अहिले यो एउटा कुरा आइरहेको छ नि, त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूमा पनि त माइक्रोबायोलोजी ल्याबहरू छन् नि त, तिनलाई चाहिँ इन्कर्पोरेट गर्न सकेको देखिन्न के। जस्तो यही कुराहरू पनि, जस्तो टेस्टको दायरा बढाउनको लागि त हामीसँग भएको कुराहरू पनि धेरै प्रयोग भएन भन्ने चाहिँ मेरो कुरा रह्यो के। सुनाले खालि इमोसनल भावनात्मक रूपले मात्रै उपस्थिति देखाएर नै हुँदैन। सो टेक्निकल एस्पेक्टमा चाहिँ किन हामीले अलि बढी प्रधानमन्त्री भन्दा पनि मलाई लाग्छ त्यो टिमले चाहिँ त्यति एड्रेस नगरे हो कि जस्तो चाहिँ मलाई लाग्छ। भनेको त्यो सम्बोधनको मूल मकसद चाहिँ एउटा मनोबल उच्च बनाइदिउँ फ्रन्ट लाइनमा काम गर्नेहरूको भन्ने थियो कि प्रधानमन्त्री धेरै लामो समयदेखि बोलिराख्नु भएको थिएन, एउटा उपस्थितिको लागि तपाईँले अघि भने जस्तो कर्मकाण्डको लागि मात्रै थियो? त्यो त यसो छ हेर्दा दुवै कुराहरू देखिन्छ। जस्तो मनोबल पनि केही हिसाबले चाहिँ इमोसनली है, भावनात्मक रूपले चाहिँ बढे जस्तो लाग्छ। र टेक्निकली खास त यो स्वास्थ्यकर्मीहरूको चाहिँ टेक्निकल मनोबल चाहिँ बढ्नुपर्ने क्रियाकलाप र योजनाहरू चाहिँ हिजोको सम्बोधनमा आएको भए जस्तो भनौँ न, एउटा ल्याबले चाहिँ परीक्षण गरेको कुरा हामीसँग भएको जस्तो काठमाडौँमा अभाइलेबल छ, जस्तो काठमाडौँ बाहिर त के छ थाहा छैन होइन। जस्तो काठमाडौँमा भएका त्रिभुवन विश्वविद्यालयको केयुको छ नि त ल्याबहरू होइन, त्यो ल्याबहरूमा टियुभित्र पनि त धेरैवटा डिपार्टमेन्टहरू छ जसले चाहिँ योसँग करिब सँगसँगै काम गर्नेहरू एउटा इन्टिग्रेटेड अप्रोचमा चाहिँ एउटा स्पेसलाई तोकेर दक्ष जनशक्तिहरूको मोबिलाइजेसनले चाहिँ के हुन सक्थ्यो भन्दा
त्यो ल्याबलाई पनि त एउटामा गरेको आधी बाँडेर गर्न सकिन्थ्यो होइन। त्यसले के हुन सक्थ्यो भन्दा टेस्टहरू लगायतका यी कुराहरूमा अझ धेरै रिसर्च हुन्थ्यो कि। जस्तो अहिले हामी के गरिरहेछौँ भन्दा विश्व बजारमा कोरोनाको विषयमा जे कुरा आउँछौँ त्यसलाई चाहिँ हामी भ्यालिड मानेर चाहिँ काम गरिरहेछौँ कि। हाम्रो हकमा चाहिँ हामी कहाँ चाहिँ कोरोना भाइरसको सङ्क्रमण कस्तो, त्योसँग हाम्रो इम्युनिटी पावर, हाम्रो लड्ने क्षमता कस्तो, हामीलाई चाहिएको औषधि कस्तो, हामीले अपनाउनु पर्ने रणनीति कस्तो भन्ने कुरा त हाम्रो आफ्नै हुनुपर्ने हो नि होइन। यस्तो देखिन्छ जस्तो प्रकाश मतलब विज्ञानको जस्तो तपाईँको चाइनाको जुन परिस्थिति वातावरण छ, युरोपको जुन छ, अमेरिकाको छ, नेपालको पनि त्यही छ। यस्तो छ, म यसमा अलिकति म विज्ञानको विद्यार्थी हुनाले हामीले एउटा म्युटेसन थ्योरी भन्ने पढ्थ्यौँ कि होइन। त्यसले चाहिँ त्यो नयाँ नयाँ सेलहरू डेभलप हुने, भाइरसले चाहिँ नयाँ नयाँ आफ्नो एडाप्टेसनको नयाँ इन्भाइरोमेन्ट पायो भने चाहिँ भाइरसले आफ्नै क्यारेक्टरहरू नयाँ नयाँ बनाउँदै जाने हुन्छ नि। त्यो चाहिँ अहिलेको कोरोनाको कि हकमा चाहिँ त्यो म्युटेसन थ्योरी जस्तो र यति ओभरवेमिङली फैलिन्छ नि, त्यो त्यति छिटो फैलिन्छ नि होइन। त्यो रूपमा चाहिँ अनुसन्धान खालि ल्याबले टेस्ट मात्र गर्ने होइन कि, त्यसको चाहिँ एउटा सपोर्ट एजेन्सीको रूपमा विश्वविद्यालयहरूको जुन दक्ष जनशक्तिलाई पनि राख्नु। मैले अहिले अदक्ष जनशक्तिले गराएको छ भनिनँ, तर के छ भने अलिकति के छ भने मेडिकललाई पनि अलि रिसर्च छ नि। दक्ष जनशक्ति भन्दाखेरि यहाँनिर सक्रिय हुनुपर्ने त्यो माइक्रोबायोलोजिस्टहरू हो नि त होइन। जस्तो हाम्रो बायोटेक्नोलोजिस्ट, माइक्रोबायोलोजिस्ट होइन, जो ल्याबमा छ नि, जस्तो मेडिकल त एप्लिकेसन हो नि होइन। सो भाइरसको अरू डाइमेन्सन छ नि त, जस्तो त्यो भाइरसले विकास गर्ने जुन माइक्रो अर्गानिजमहरू डेभलप हुने, त्यो हाम्रो इन्भाइरोमेन्टमा कति एडप्ट हुने भन्ने त खालि सबै मेडिकल साइन्सले मात्र गर्न सक्दैन नि त। जस्तो अरू हाम्रो ल्याबोरेटरीहरूको अरू डाइमेन्सनहरू छ नि त, तिनीलाई पनि इन्कर्पोरेट गर्यो भने चाहिँ यसको छिटो रेस्क्यु गर्न सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्थ्यो होइन। त्यो विषयमा चाहिँ छ नि अलिकति भएको कुरालाई इन्कर्पोरेट नभएको हो कि भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ प्रधानमन्त्रीको सम्बोधनमा कहीँ न कहीँ जोडिनु पर्छ। प्रधानमन्त्रीले गर्ने होइन, जस्तो प्रधानमन्त्रीको टिम भन्छ नि, जस्तो स्वास्थ्य मन्त्रालयको छ नि त जति होइन, स्वास्थ्य मन्त्रालय हाम्रो पब्लिक हेल्थको छ नि डिपार्टमेन्ट्सहरू, त्यसले चाहिँ के गर्नु पर्थ्यो भन्दा यो माइक्रोबायोलोजी बायोटेक्नोलोजीहरू जति छन् नि त होइन, तिनीहरूसँग जोडेको भए चाहिँ के रहन्थ्यो भने हाम्रो इन्भाइरोमेन्ट अनुसारको भाइरसको जुन स्प्रेड र एक्सपान्सनहरू छ नि कति भइरहेछ, त्योसँग चाहिँ केही रिमेडिजहरू आउँथ्यो कि भन्ने कुरा। यो चाहिँ प्रधानमन्त्रीको सम्बोधनको सन्दर्भमा उहाँको टिमले गर्नुपर्ने कामको बारेमा तपाईँले कुराकानी गर्नुभयो। सरकारको कामको बारेमा चाहिँ निकै धेरै टिप्पणीहरू भइरहेको अहिले देखिन्छ। खास गरी एउटा कुरा जस्तो चाहिँ परीक्षणहरू, जस्तो WHO ले भनिरहेका छ नि, परीक्षण गर, लकडाउन मात्रै गरेर नबस भन्छ उसले होइन। त्यो परीक्षणको दर हामी कहाँ पुगेन, औषधिहरू खरिद गरेर ल्याउँदाखेरि पनि अनियमितता भयो र खरिद गरेर ल्याएका उपकरणहरूको गुणस्तरमाथि पनि प्रश्न उठ्यो। भन्या मतलब चाहिँ सरकार यो क्रममा कोरोना विरुद्ध लडिरहँदाखेरि उसले दिनुपर्ने पूर्वाधारहरू, आधारभूत कुराहरूमा चाहिँ चुकिरहेको छ भनेर जुन टिप्पणी भइरहेका छन्, यो चाहिँ कति सत्य लाग्छ? मलाई चाहिँ जस्तो लाग्छ प्रकाश, अहिलेको कन्टेक्स्टमा के छ भने कोरोनाको आफैमा पनि हेरौँ न, यी कुराहरूमा नि जस्तो टेस्ट बढाऊ भन्छ होइन, टेस्ट एउटा प्रिलिमिनरी कुरा त लकडाउन भयो एउटा हामीले गर्छ, तर लकडाउनभित्र त प्रिपेयर्डनेस गर्नु पऱ्यो नि, तयारीहरू, पूर्व तयारीहरू कि। त्यसमा चाहिँ खालि लकडाउन गऱ्यो हामीले पिपुललाई कन्ट्याक्टमा राख्नु, त्यो एउटा एकदम राम्रो कुरा भयो होइन। त्यसपछि गर्नुपर्ने अरू जस्तो अहिले मैले भने प्राविधिक कुराहरू, सो त्यसपछिका कुराहरूमा प्राविधिक कुराहरू के गर्ने, एउटा यो रह्यो टेस्ट बढाउने, यो डिपार्टमेन्ट्सहरूलाई एसोसिएट गर्ने होइन, इन्कर्पोरेट गर्ने, त्यसले नयाँ रिसर्चको डाइमेन्सनहरूलाई ओपन गर्ने अहिले। अनि यता आएर अब फेरि के छ भने इक्विपमेन्टहरू चाहिँ ल्याउने, किन हामी त उत्पादन गर्दैनौँ, हामीले त ल्याउन पनि कहाँ छ त, यो 15 दिनभित्रमा हामीले त सोचिसक्नुपर्ने हो नि होइन। कहाँको चाहिँ क्वालिटी, जस्तो अमेरिकाले के गर्यो भने WHO को स्ट्यान्डर्डलाई उसले मानेन, उसले आफ्नै स्ट्यान्डर्ड भन्यो, त्यस कारण त्यहाँ एकदम फैलिसक्यो नि होइन। हामीले कुन स्ट्यान्डर्ड, त्यसको गुणस्तरलाई नाप्नको लागि हामीले कुन विधि मार्फत चाहिँ त्यसको सार्वजनिक खरिद गर्ने होइन। जस्तो G2G कै कुराहरू आइरहेछ नि त, यो क्वालिटीको ल्याऊ भनेर सरकारसँग गर्दा त त्यो अरू क्वालिटीमा त कम्प्रोमाइज नहोला होइन। ती कुराहरूमा चाहिँ अलि सिरियस भएर, र अर्को कोरोनाको एउटा हेल्थ सेक्टर र टेक्निकल सेक्टर भयो, अरू बाँकी छ नि त जुन सोसल सेक्टरहरू छ नि त, सोसल सेक्टरहरू छन्, पोलिटिकल सेक्टरहरू छन्, अर्को इन्फर्मेसन सिस्टमको सेक्टरहरू पनि छन् नि त। ती कुराहरूलाई पनि अझ इन्हान्स गरेको भए चाहिँ यो
सरकारलाई थप बलहरू चाहिँ अरू शक्तिहरूबाट पनि मिल्थ्यो जस्तो मलाई लाग्छ। सरकारलाई तयारी गर्नको लागि त जस्तो यो डिसेम्बरको मिडमा बिचमा देखियो यो रोग, तर जनवरीदेखि नै मानौँ तयारी गर्ने हो भने यो 3-4 महिनाको बिचमा तयारी गर्नको लागि त उसँग पर्याप्त समय थियो नि त होइन। तर लकडाउन भएको पनि 6औं दिन बल्ल ऊ सामान किन्नको लागि चीन उड्यो, ल्याइएका सामानहरूको गुणस्तरको बारेमा, मूल्यको बारेमा, सरकारको नियतको बारेमा प्रश्नहरू उठ्यो। भनेको मतलब सरकार यो सङ्कटको घडीमा पनि सिरियस छैन भन्नको लागि यी उदाहरण पर्याप्त छैन। यसो त प्रकाशजी ठ्याक्कै त्यसलाई त्यसो भन्दा पनि आखिर सङ्कटमै हो परीक्षा चाहिँ कि होइन। जस्तो परीक्षा नै यस्तै अप्ठ्यारोमा न हो। हाम्रोमा के छ भने अब्स्टेकल बेस्ड इभ्यालुएसन सिस्टम छ नि त। जब अप्ठ्यारो हुन्छ अनि त्यसको परीक्षा हुन्छ नि त। अनि अहिले मलाई के लाग्छ नि यी जति यावत कुराहरू छन् नि यो केसँग जोडिन्छ भन्दा सरकारको टिमवर्कसँग जोडिन्छ के होइन। किन टिमवर्कसँग जोडिन्छ भने जस्तो प्रधानमन्त्रीले हेल्थको विषयमा त आफै त जान्नुहुन्न नि। त्यसको एउटा मन्त्रालय त्यसको चाहिँ लाइन मिनिस्ट्रिजले चाहिँ के गर्नुपर्ने भने प्राविधिक लगायतका सबैहरूलाई उन त उसले गरिरह होला होइन। सबै बाहिर नल्याएको पनि हुनसक्छ हो। र त्योसँग चाहिँ जोडिएर चाहिँ रिसर्चहरू सुरु गर्नुपर्ने हो कि। जस्तो भनौँ न अमेरिकामा जसरी फैलिरहेको छ नि होइन, त्यसको प्रभाव चाहिँ के छ, मेडिकल एउटा टेक्निकल प्रभावलाई चाहिँ त्यसरी हेर्नुपर्ने हो। एउटा हेल्थ मिनिस्ट्रिजको लाइन एजेन्सीले हेर्नुपर्ने हो होइन। अर्को बाँकी रहेको जस्तो यसको व्यवस्थापनको कुराहरूमा चाहिँ जोइन्टली चाहिँ गृह मन्त्रालयदेखि अरू चाहिँ आपूर्तिहरू लगायतका कुराहरूलाई हेर्नुपर्ने। अब हामी ठ्याक्कै हेरौँ कि हामी कति दिन लकडाउन थप्छौँ भन्ने कुरामा हामीमा भर पर्दैन, किन ओपन बोर्डर चाहिँ भारतसँग जोडिन्छ होइन। हामीसँग यति पर्याप्त छ भन्छ, तर हाम्रो डिस्ट्रिब्युसन सिस्टम के गर्नेमा चाहिँ अहिले पनि हामीले होमवर्क गरेको छैन छ र छैन। जस्तो खालि तपाईँ मेडिकल इक्विपमेन्ट हामीसँग नभएको कुरा होइन कि, भएकै कुरा पनि कसरी व्यवस्थापन गर्नेमा त छैन नि छ र। एउटा निकायले चाहिँ जस्तो मिटिङका लागि चाहिँ यो बस्नुहोस् भनेर विश्वविद्यालयकै टिमलाई भन्यो ल माइक्रोबायोलोजी र बायोटेकको चाहिँ ह्युमन रिसोर्सलाई चाहिँ कीर्तिपुरमा जम्मा पार्ने भन्यो नि त्यो ठ्याक्कै सुरक्षाकर्मी घरबाट निस्किँदै रोकिदिन्छ कि। भनेको हाम्रो त्यो मेकानिजमहरू नै त्यसरी हामीले प्रिपेयर्डनेसको 1, 2, 3, 4, 5वटा छ नि त अप्सन, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थमा त्यो तयारीहरू चाहिँ मैले त्यति धेरै होमवर्क भयो जस्तो लाग्दैन। अब यो तयारी गर्ने पनि त राजनीतिक नेतृत्वले हो नि। तपाईँले जुन अहिले टेक्निकल कुरा गर्नुभयो जस्तो चाहिँ ठिक छ स्वास्थ्य मन्त्रालयको एउटा टिम होला, त्यहाँ विज्ञ चिकित्सकहरूको अथवा अरू विज्ञहरूको पनि त्यहाँ टिम होला, त्यसले काम गरिराखेको होला। तर त्यसलाई काम लगाउने एउटा तपाईँले भने जस्तो यो व्यवस्थापनको काम गर्ने, निर्देशन दिने, नीति बनाउने यो हो हाम्रो लक्ष्य भन्ने त राजनीतिक नेतृत्वले हो एकदम। त्यो भनेको हाम्रो प्रधानमन्त्री कति सक्रिय देख्नुहुन्छ तपाईँ, हाम्रो स्वास्थ्य मन्त्री कति सक्रिय देख्नुहुन्छ, जबकि दुईजना व्यक्ति अत्यन्त सक्रिय हुनुपर्ने र गृहमन्त्री हुनुपर्ने टाइम हो नि त अहिले होइन। यसो छ त्यति मात्र होइन। जस्तो हेरौँ न हाम्रोमा के रह्यो भने लकडाउन जब भारतमा अलिअलि लक्षण देख्न थाल्ने बित्तिकै हाम्रो नेताहरू आफै के गरे त भन्दा सेल्फ क्वारेन्टाइनमा बस्थे क्या। सबसे पहिले आफै बस्छ क्या। भनेको हाम्रो चाहिँ होल मेकानिजम केमा जोडिएको छ भने जहाँ अप्ठ्यारो परेको बेलामा चाहिँ नेतृत्वले साथ छ नि कमै दिएको देखिन्छ कि। ठ्याक्कै हेरौँ न चीनमा सी जिनपिङ उहाँ नै कति आफू घरमा छ नि, आफू कति घुम्यो हेर्नुहोस् है त्यसभित्रमा। मोदी नै हेर्नुहोस् आफ्नो स्टेटहरूमा चाहिँ घुमै छ, ऊ त्यहाँ रिपोर्टिङ लिएछ कि। इभन इफ त्यहाँ पनि कङ्ग्रेस आएको त्यति ठुलो उपस्थिति देखिएको छैन हो। र विपक्षीहरूलाई त हामी सरकारमा छैनौँ भनेर त पाउँछ, तर के छ भने उसको दायित्व चाहिँ आफ्नो कार्यकर्ताहरू पनि छ नि त, आफ्नो त्यो कम्युनिटी छ नि त जहाँ। र पहिले त स्टेटै हुनु पऱ्यो नि। स्टेटको फन्डामेन्टल डेफिनेसनमा त पहिलो त पिपुल हो नि होइन, त्यसपछि अरू बाउन्ड्री हो क्या होइन। त्यसपछि अरू हाम्रो त यहाँ के रह्यो भने जस्तो ट्रम्पकै पनि कुरा चाहिँ बरु जनता जेसुकै होस् तर इकोनोमी चाहिँ चाहियो भन्ने भयो कि होइन। भनेको हाम्रो लिडरहरूमा चाहिँ यो कति जनपक्षीय इन्साइट छ भन्ने कुरा चाहिँ अहिलेको यो महामारीले सबैकोलाई जोखेर चाहिँ उदाङ्गो पारे जस्तो चाहिँ मलाई लाग्छ। त्यसले उदाङ्गो पारेपछि देखाएको चित्र चाहिँ कस्तो हो? जस्तो उनीहरू जनपक्षीय रहेछन् कि आफू सेल्फ सेन्टर्ड रहेछन् कि? त्यो त देखियो। सेल्फ सेन्टर नभए त पहिले सबैभन्दा पहिले जनताको अवस्था के हुन्छ, यहाँ व्यवस्थापनको लागि चाहिँ दलहरू आफ्नै दलहरूभित्र पनि आफ्नो लाइन एजेन्सीलाई चाहिँ छ नि पार्टीका चाहिँ कार्यकर्तालाई चाहिँ एउटा निर्देशन दिनु छोडेर सबभन्दा पहिले आफै सेल्फ क्वारेन्टाइनमा बस्ने भनेको हाम्रा जनप्रतिनिधि कति उत्तरदायी छन्
हैन र कति जनपक्षीय छन् त त्यसैले उदाङ्ग पार्छ भनेपछि उनीहरू जनपक्षीय रहेन रहेछन् यसको मतलब सोझो अर्थ यसको यो आयो हो एकदम देखियो नि जस्तो चीनको तपाईँले कुरा गर्नु भने सी जिनपिङले चाहिँ दुईटा काम गरे एउटा उनी आफै पनि प्रत्यक्ष रिपोर्टिङ लिइरहे र एउटा अर्को अनौठो काम उनले के गरे भने जब कोरोना भाइरस उनीहरूकोमा उत्कर्षमा पुगिराखेको थियो त्यसपछि मूल जिम्मेवारी लिएकाहरूलाई तिमीहरूले राम्रोसँग काम गर्न सकेनौ भनेर उनले एकै लट हटाइदिए एकदम यसो छ नि त त्यो त के छ भने कन्टेक्स्ट अनुसारको कन्टेन्ट हुन्छ क्या जस्तो जस्तो सिचुएसन डेभलप हुँदै जान्छ नि त्यस्तै एक्सन गर्नुपर्ने हुन्छ नेतृत्व भनेकै त्यही हो होइन सबल नेतृत्व यहाँ नेतृत्वको कुरा होइन सबल नेतृत्वको कुरा गर्दै सबल नेतृत्वले एउटा लक्ष्य पहिला लक्ष्य र त्यसको रिजल्ट चाहिन्छ अनि रिजल्ट दिन्छ फेरि चाहन्छ होइन दिन्छ होइन यहाँ अब के हो भने हाम्रो चाहिँ रिजल्ट चाहिँ चाहने अनि आफूले काम चाहिँ केही पनि नगर्ने जस्तो अर्को कुरा पनि के छ भने मलाई अहिले कोरोनाको विषयमा विश्वव्यापी रूपमा चाहिँ दुईटा डिस्कोर्स हो जस्तो लाग्छ है मलाई एक सेकेन्ड तपाईँको त्यो डिस्कोर्स पुग्नुभन्दा अगाडि म चीनकै थोरै कुरा गर्न चाहेँ जस्तो चाहिँ त्यत्रो सङ्क्रमणमा चाहिँ तपाईँको सी जिनपिङलाई के जरुरी थियो कि ती मुख्य जिम्मेवारी लिएर बसेका मान्छेहरूलाई हटाउनको लागि तिनी मार्फतै ल न यार भाइ यो काम गरौँ न भनायो भने त हुन्थ्यो नि होइन यस्तो छ रिजल्ट नदिएसम्म त के हुन्न भने नि अहिले हामीले पनि विज्ञान र लको कुरा यही हुन्छ क्या कानुनले त्यसलाई काम लगाएपछि ज्याला दे भन्छ रिजल्टको कुरो गर्दैन होइन विज्ञानले रिजल्ट नदिकन छ नि त्यसलाई चाहिँ मान्दैन के त्यसकारण फरक यही छ है काम गर्यो भनेपछि त सरकार छैन रिजल्ट चाहिन्छ त्यसकारण सबल नेतृत्व भने त्यो हाम्रोमा चाहिँ कानुनको कुरा हो रिजल्टको कुरा छैन खोजिन्न हाम्रोमा रिजल्ट किन खोजिन्न भने म यही कुरा आउँछु हाम्रोमा के छ भने यो विश्वव्यापी यो कोरोनाले ल्याएको एउटा डिस्कोर्स चाहिँ अचम्म लाग्दो छ के जस्तो युरोपतिर जस्तो एसियाबाट सुरु भएको जुन कोरोना भाइरस छ नि युरोपलाई ध्वस्तै पारेर अमेरिकामा एकदम धेरै अहिले फैलिँदो छ होइन समाजलाई हेर्नुपर्छ के त्यो मेरो बुझाइमा चाहिँ एसियामा मार्क्सले नै भनेको थियो यो एसिया चाहिँ साह्रै सिम्पल सोसाइटी हो र प्रोडक्सन सिम्पल छ यसको सोसाइटीको डिस्ट्रिब्युसन र सोसल कम्प्लेक्सिटी चाहिँ भयङ्कर फरक र अचम्म लाग्दो छ भन्थे म त्यही आउन चाहेँ क्या हेर्नु चाहिँ सो युरोप के छ भने स्वतन्त्र होइन स्वच्छन्द छ के स्वतन्त्रताबाट पनि एक स्टेप अगाडि छ युरोप र अमेरिका स्वच्छन्दता छ इन्डिभिजुअल धेरै फ्रिडम खोज्छ जस्तो हामीले हेरौँ न कतिपय भाइरल भएको युट्युबको कुराहरू को बाहिर ननिस्कि भनेर चाहिँ उसको एउटा मानिसलाई स्टेटको सबैले पुलिसले लट्ठी बोक्दैन तर के गर्छ भन्दा सम्झाउँछ बुझाउँछ तर ऊ के गर्छ भन्दा आफै दौडिन्छ होइन कोरोनाको लागि लकडाउन गरेको बेलामा पब डिस्को पार्टी र बिचमा चाहिँ सब कार्यक्रमहरू चल्छ अनि त्यो समाजको जुन नेचर छ नि हो त्यो नेचरका कारण पनि यो कोरोना त्यसरी फैलिएको छ एउटा त्यो कम्पेरेटिभली के छ भने त्यो दुईटा डिस्कोर्स पूर्वीय दर्शन र पश्चिमा दर्शन भन्छ नि हामी अनि त्यहाँ के रहन्छ भने त्यहाँ युवाहरू 18 वर्षपछि घर छोडेर हिँड्छन् त्यसकारण ऊ स्वतन्त्र त हो त्यसपछि आफू जब कमाउन खोज्छ र उसको इकोनोमिक भ्यालु बढी हुन्छ नि होइन जब इकोनोमिक एक्टिभ पपुलेसन त्यसपछिबाट सोसल सेक्युरिटीले ऊ कहाँ बस्छ एउटा उसको सेल्टर हुन्छ होइन सिनियर सिटिजनको सेल्टर हुन्छ त्यो घरमा भन्दा पनि धेरै जसो के छन् भने सेल्टरमा बस्छन् र उनीहरूलाई पनि कानुन लगाउन चाहिँ कानुन राज्यले लगाउँछ जस्तो गाह्रो छ र स्वतन्त्रताबाट त्यसको उपयोग गरी स्वच्छन्दतामा गएपछिको परिणति चाहिँ युरोप र अमेरिका हो तुलनात्मक रूपले एसियामा के छ भने बुढाबुढी साना बच्चा र युवाहरू घरभित्रै बस्छन् के अहिले हेर्नुहोस् हाम्रै समाजमा के छ भने बच्चालाई र वृद्धहरूलाई एउटा रेस्पेक्ट गर्ने जनसङ्ख्यालाई भित्र राख्नलाई चाहिँ एउटा समूहलाई गाह्रो भएको छ कि किन गाह्रो भएको छ भन्दा त्यो त्यहाँभित्र पनि स्वतन्त्रताभित्र स्वच्छन्दता खोज्नेहरू पनि हुन्छ नि त प्रत्येक घरभित्र पनि प्रत्येक समाजमा हुन्छन् मैले अब यो हाम्रो ठ्याक्कै अहिलेको पोलिटिक्सको पोलिटिकली कानुनमा पनि छ के सप्लाईमा पनि छ के सो सरकारमा भएकाले पनि स्वतन्त्र भनेको त रिस्पोन्सिबल पनि हुन्छ नि त स्वतन्त्रता तर स्वच्छन्दता चाहेपछि के हुन्छ नि भ्रष्टाचार हुन्छ सामानको क्वालिटी होइन यो कुराहरू चाहिँ स्वतन्त्रता हुँदा चाहिँ रिस्पोन्सिबल हुन्छ स्वच्छन्दता हुँदा चाहिँ ऊ रिस्पोन्सिबल हुँदैन एकाउन्टेबल हुँदैन अनि ऊ के हुन्छ भने उसलाई जे चाहन्छ मसँग शक्ति र कानुन छ त्यसमा मैले जे गर्दा नि हुन्छ भन्ने दर्शनबाट चाहिँ छ नि ग्रसित भएर गरेको क्रियाकलापले चाहिँ अहिले हाम्रा जति पनि यो सप्लाईका ट्रिटमेन्टका होइन यी कुराहरू चाहिँ त्यो प्रोफेसनलिजमका कुराहरू चाहिँ त्यो दुईटा कुरासँग जोडिएको हो कि जस्तो मलाई लाग्छ भनेको हाम्रो चाहिँ अब सरकार त्यसो भएदेखि सरकार मात्र न राजनीतिक दलहरू पनि इभन जनताहरू पनि हो जस्तो लकडाउन कस्तो भइरहेको छ भनेर हेरेर चोकमा जाने नै
मानिसहरू युवाहरू पनि धेरै छन् क्या। तर तपाईँको त्यो सानो सङ्ख्यामा छ एउटा अलमोस्ट त मानेकै छन् नि, मानेका छन् तैपनि पार्टली चाहिँ छ नि होइन दिनमा 200-400 मान्छेहरू यसो बाहिर निस्किनु भनेको होइन। यसो प्रकाश ठिक छ, मेरो भनाइ स्टेटले त 200-400लाई नि हेर त भनेको छैन नि त, भनाइको कुरा नि स्टेटले यो विषम परिस्थिति हो। त्यसमा तपाईँले अघि भनेको कुरा एउटा आउँछ नि, व्यवस्थापनको कुरा हो नि त। मान्छेलाई त कतिपय त इमर्जेन्सी पनि पर्छ नि त। तपाईँ 3 हप्ताको लागि पुग्री गर्दा तपाईँले दाल चामल धान के अरे साग सब्जी राख्नु भएको छ, त्यसको लागि त 2 घन्टा खोलिदिएको छ नि त होइन किन्नको लागि। तर मेरो भनाइ के हो भने प्रकाशजी, त्यसो हुँदै पनि आफूले सेल्फ डिसिप्लिनको कुरा आउँछ क्या यहाँ। जस्तो स्वतन्त्रता र स्वच्छन्दतामा नि सरकारको कुरा सामान्य पनि म कति जनताप्रति उत्तरदायी छु, मलाई दिने भोटर्सप्रति मैले कति न्याय गरेको छु भन्दा सामान किन्दा सोच्नु पर्यो नि। ठिक छ, होइन पब्लिकले पनि अलिकति डिसिप्लिनको कुरा अलिकति मान्नुपर्छ भन्ने कुरा, राजनीतिक दलहरूले मान्नुपर्ने डिसिप्लिनको कुरा चाहिँ के हो? जे हो जस्तो अब यसलाई कुन कानुनले हेर्ने यति बेला हेर्नुहोस्, हामीसँग संसद यति बेला सबै ठाउँमा इमर्जेन्सीले बन्द छ, अदालत बन्द छ होइन। सो 3वटा जुन कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको छ नि मुद्दा सुद्धा दर्ता कुरा छैन। त त्योभन्दा नि मूल कुरो के छ भने यति बेला आफू निष्ठ कर्मनिष्ठ भएर छ नि उत्तरदायीपूर्ण छ नि व्यवहार गर्ने हो भने त आफ्नो लागि त आफै कानुन छ नि होइन। जस्तो कोरोना चीनले किन कन्ट्रोल गर्यो भन्दा ऊ सेल्फ डिसिप्लिनमा पिपुललाई राख्न चाहे, सरकार पनि डिसिप्लिनमा बस्यो होइन। सरकार डिसिप्लिनमा बस्यो भने चाहिँ पिपुललाई डिसिप्लिनमा राख्न सजिलो हुँदो रहेछ। पहिला त तपाईँ जो नियम बनाउँछ ऊ नियममा बस्नुपर्छ नि त होइन। त्यस कारण भने सरकार डिसिप्लिनमा बसेको सरकारले चाहिँ सजिलो हुँदो रहेछ। तर इटलीमा त्यो केस देखिएन नि त, सरकार डिसिप्लिनमा बस्दा पनि पिपुललाई राख्न सकेन नि होइन। भनेको हाम्रो समाजको त्यो संरचनाभित्र पनि मिल्न जोडिन आउँछ। हाम्रोमा चाहिँ सरकार कति डिसिप्लिनमा बसेको छ? हाम्रोमा त के छ भने सरकार बरु पिपुलहरूले चाहिँ एकाध ऐ तपाईँले भन्नुभयो जस्तो पिपुलहरू चाहिँ जतिसुकै पीडा खपेर भए पनि बसिरहेछन्। व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ स्वच्छन्दतालाई चाहिँ छ नि यति बेला चाहिँ छोडेर घरभित्र बसेका छन् होइन। तर सरकार चाहिँ के छ भन्दा स्वतन्त्रताबाट र राजनीतिक दलहरू पनि है म चाहिँ यो बिचमा जोडेँ स्वच्छन्दता जस्तो बनाऊ स्वच्छन्दतातिर लम्केको देख्छु। र यति बेला चाहिँ राहत बाँड्ने न्युमा के छ भने राजनीति गरिरहेछन् क्या। हेर्नुहोस् है सबैले स्थानीय सरकार छ नि त, जस्तो म केन्द्रीय सरकारको मात्र कुरा गरिनँ, सबै केन्द्रीय सरकारले स्थानीय सरकारलाई अथोरिटी डेलिगेट गर्यो। तर के छ भने स्थानीय सरकारले चाहिँ जस्तो अब कहाँ आफ्ना कार्यकर्ताहरू छन् कसले ल्याएको नामको सिफारिसका आधारमा के छन् भने त्यो राहत बाँड्ने कामहरूमा राजनीति भएर छ। यो के हो भने हामी यो स्वतन्त्रता र स्वच्छन्दताको कुरा हो, पिपुलसँग रेस्पोन्सिबिलिटीको कुराहरू रहन्छ होइन, उसको उत्तरदायित्व कुरा हुन्छ र उसले आत्मामा राखेर चाहिँ म जनप्रतिनिधि हुँ भनेर पहिले बुझ्नुपर्छ जरुरी छ। यी कुराहरूले चाहिँ के छ भने यसको म्याग्निफाइड र जेनरलाइज कन्सेप्ट चाहिँ माथिल्लो सरकार हो जस्तो। हिजो प्रधानमन्त्रीको सम्बोधनमा पनि यो अनावश्यक टिप्पणीहरू नगर्न भनेर उहाँले जुन भन्नुभएको छ नि त्यसको अर्थ के निकाल्नु तपाईँले? मलाई के लाग्छ भने यो आवश्यक र अनावश्यक केले छुट्याउने भन्ने कुरा रहन्छ होइन। जस्तो हामीले अहिले हेर्दा त पिपुललाई नै सेन्टर्ड गर्नु पर्यो नि होइन, र अहिले देशको सिचुएसनलाई सेन्टर्ड गर्नु पर्यो। जस्तो एउटा कुरा नि जस्तो उहाँ अनावश्यक टिप्पणीको सन्दर्भको कुरा गर्दाखेरि जस्तो चाहिँ चीनबाट सामानहरू वस्तुहरू खरिद गरेर ल्याइयो, त्यो ल्याइएको कम्पनीको बारेमा त्यसको चाहिँ समूहको बारेमा अनेक प्रश्नहरू उठेर जुन कुराको बारेमा प्रधानमन्त्रीले पार्टीको बैठकमा मलाई थाहा छैन यो ओम्निक भनेको हो भनेर भन्नुभयो भन्ने कुराहरू आइरहेका छन्। र त्यसपछि यो वस्तु खरिद गर्नको लागि सेनालाई जिम्मेवारी दिने भनेर भनियो। बहस चाहिँ के भयो भन्दाखेरि त्यसो हो भनेदेखि हाम्रो यो सार्वजनिक प्रशासन चाहिँ फेलियर भएको, हाम्रो राजनीतिक नेतृत्व चाहिँ क्रमशः फेलियर हुँदै गएको र अब हरेक कुरामा फास्ट ट्र्याक बनाउनु पर्यो सेना होइन, हुरी बतास आउँछ त्यसपछि घर बनाउनु पर्यो सेना, बाढी पहिरो आउँछ उद्धार गर्न जानु पर्यो सेना, अब हुँदा सामान खरिद गर्नको लागि पनि सेना भनेको मतलब यसले अर्कै सिम्टम्स देखाइराखेको छ भनेर जुन टिप्पणी भइरहेको छ नि प्रधानमन्त्रीले त्यसैलाई इङ्गित गर्नुभएको अनावश्यक टिप्पणी नगर्नको लागि भनेर। मेरो बुझाइमा मलाई जस्तो लाग्छ जस्तो प्रकाशजी जस्तो तपाईँ हामी मुख हुँदै मुखले नखाइकन नाकले खायौँ र नाकले बोल्यौँ भने के रहन्छ त्यो एबनर्मल हुन्छ होइन र खुट्टा हुँदै टाउकोले हिँड्यौँ टेकेर हिँड्यौँ भने के हुन्छ त्यो एन्टी सोसल हुन्छ नि, एन्टी ल हुन्छ क्या होइन। सेनालाई चाहिँ जस्तो बेसो मेडिकल कलेज खोल्न दिने, सेनालाई बाटो बनाउनु दिने भने सबैलाई सेनामा भर्ती गरेर चाहिँ सबै सेनालाई दियो भइगयो नि त होइन र। दल पनि सेनालाई अब जस्तो कतिपय दलहरूमा चाहिँ सेनाको प्रतिनिधि राख्ने पनि गर्नु पर्यो नि परेन होइन, किनभने सबै काम जति उसले गर्छ
होइन। र मलाई के लाग्छ भने हामीले यो बेला यस्तो टिप्पणी गर्ने बेला त होइन के, तर पनि यति बेला पिपुललाई जसले दिए पनि सर्भिस दिनुपर्छ त्यो मूल मकसद हो। तर त्यो फर्मल च्यानलबाट गऱ्यो भने सेनाको सहयोग लिन सकिन्छ नि त, सप्लाईमा छ नि त होइन, सप्लाईमा उसको सामानहरूलाई चाहिँ ल्याउने होइन कि आयात गर्ने G2G गरेर डिस्ट्रिब्युसनमा त उसको सहयोग लिन सकिन्छ होइन र। जस्तो अरू उसलाई सहयोग नलिने भन्ने होइन, तर मेरो भनाइ के रह्यो भने सहयोग लिने त्यसमा ठम्याउनु पर्यो। जस्तो कुनै पनि राज्यको कुनै पनि जस्तो हेरौँ न, यसरी बिजनेसमा उसलाई संलग्न गराउँदाखेरिको असर के पर्छ? यसो रहन्छ जस्तो सेनाको उद्देश्य भनेको सिक्युरिटी हो नि मेजर होइन, सिक्युरिटी विक हुन्छ बिजनेस फ्लोरिस हुन्छ एउटा। अनि अब जस्तो सिक्युरिटी कुरा कसले गर्ने त? सेनाले बिजनेस गर्न थालेपछि सिक्युरिटी कसले गर्ने त? त्यसको विज्ञहरू त अरू छैन होइन। त्यसो भए त मन लाग्यो भने यो अहिलेको डक्टरहरूले गरेको ट्रिटमेन्ट ठिक भएन भनेर अर्कोलाई चाहिँ अरू कुनै स्वास्थ्य मन्त्रालयको कर्मचारीलाई चाहिँ त्यो जिम्मा दिन त मिलेन नि त। मेरो भनाइ के भने त्यसको एउटा प्रोफेसनल इथिक्स हुन्छ, त्यो प्रोफेसनभित्र राखेर त्यसको सहयोगलाई चाहिँ राज्यले चाहिँ के गर्ने हो, इन्कर्पोरेट गर्ने हो। सेनालाई सामानको खरिद गर्ने जिम्मेवारी पनि दिनु भनेको चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको टिम फेलियर भएछ भनेर मान्नु पर्यो। त्यो त त्यही होला, नभए त त्यसको त फर्मल च्यानलले ल्याउँछ होला होइन। अब यहाँ अब भ्रष्टाचारको कुराहरूको कारणले कुराको कारणले चाहिँ सेनालाई दिएपछि चाहिँ यो विवादहरू सर्कसमा आउँदैनन् र त्यसले चाहिँ हाम्रो समाजलाई यो एकीकृत हुनुपर्ने बेलामा विखण्डित गर्दैन भन्ने होला जस्तो मलाई लाग्छ। सेनालाई दिँदा चाहिँ भ्रष्टाचार हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ? त्यो त कसैले गर्न सक्दैन होइन, दिने मान्छेलाई थाहा होला त्यो त होइन। र अर्को कुरा के छ भने प्रकाशजी, यो चाहिँ हामी एउटा क्रिटिकल छौँ नि, हामी जति होइन क्रिटिकल थियो एउटा हाम्रो हेबरमासको कन्सेप्ट छ क्या, यो इन्फर्मेसनलाई डिस्टोरेट गरिदिने खालको के कहिलेकाहीँ हामी मिडियामा पनि यो सुन्छौँ, कसैले चाहिँ यो पनि गर्न देख्छौँ क्या। जस्तो कोरोनाकै विषयमा के सही हो भनेर भन्ने अफिसियल च्यानल त जस्तो पत्रकार सम्मेलन गरेर गर्ने गरेको छ नि होइन, जस्तो आइडेन्टिफाई भएको केसलाई पनि ल्याउने गरेको छ, डेटाहरूलाई पनि प्रेजेन्ट त गर्ने गरेको छ नि त होइन। तर बाँकी हेर्नुहोस् हाम्रो अरू चाहिँ सामाजिक सञ्जालभित्र आउँछ नि कतिपय, त्यसले एउटा अफवाद ल्याउँछ नि होइन। र मेरो भनाइ चाहिँ के रह्यो भने जब सरकार रेस्पोन्सिबल भयो भने सरकारलाई के अथोरिटी छ? इटालीकै कुरा हेरौँ न, भइरहेको स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरेर अर्कोलाई पनि त बनायो नि होइन। हेल्थ इमर्जेन्सी र हेल्थ क्राइसिस त डिक्लेयर गर्न सक्छ नि त होइन। सरकारले त्यसो गरेर ल्यायो हुन्छ भन्ने चाहिँ मेरो लाग्छ, मलाई लाग्छ कि यदि प्रश्न उठ्यो भने चीनले पनि गर्यो नि, सबैले गर्यो, संसारको प्र्याक्टिस हो। चीन मतलब तपाईँको यदि प्रश्न कसैमाथि उठ्छ र कुनै पनि कोणबाट उठ्छ भने त्यो प्रश्न त हो होइन। त्यसको चाहिँ उपाय के होइन भने सेना जस्तो सिक्युरिटी र अरू उसको कन्ट्रिब्युसन अरू सेक्टरमा लिनुपर्नेलाई अहिले यसमा सप्लाईमा लिनु चाहिँ छ नि भनेको सरकारले आफ्नो जुन सार्वजनिक खरिदको जुन छ नि प्रक्रियालाई छोडेर होइन। अब सेक्युरिटीमा कसलाई लाउनु त उसो भए? त्यही त त्यहाँ आउँछ कवि कलाकारहरूलाई लाउनु त्यसरी त भएन नि भनेको। अब जस्तो यही कुरा हेरौँ न, यति बेला सरकारले गएर विश्वविद्यालयका जुन माइक्रोबायोलोजी बायोटेक्नोलोजीका ह्युमन रिसोर्सलाई चाहिँ त्यो ल्याबसँग इन्कर्पोरेट चाहिँ त्यो सेनालाई चाहिँ सप्लाईमा ल्याउनु भन्दा जरुरी चाहिँ त्यो हो कि किन गर्दैन? त्यो चाहिँ प्रश्न हो, यो प्रश्न हो कि किनभने सरकार त्यसो गर्नको लागि त स्वास्थ्य मन्त्रीले स्वास्थ्य मन्त्रालय बुझेको हुनु पर्यो, आजको स्वास्थ्य सचिवले बुझेको हुनु पर्यो, त्यो विभागको डिजीले बुझेको हुनु पर्यो नि त। हामी त तिनैजना त स्वास्थ्यसँग नजिक भएका त मान्छे नै छैन नि। यसो छ होइन, तपाईँलाई जस्तो राइट पर्सन इन द राइट पोजिसन एट द राइट मोमेन्ट क्या होइन, त्यो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। अब यसले के सिकायो भने नि प्रकाशजी जे भयो होइन, अबको चोटि जस्तो शिक्षा मन्त्री हुनलाई चाहिँ त्यसको एउटा छ नि भएका मध्येबाट कसलाई बनाउनु भन्दा नि मसँग नजिक भएका मेरो भजन मण्डलीमा भएका भन्दा पनि शिक्षा हेर्न सक्ने र यसको दक्षता छ भनेर हेरेर बनाउनु पर्यो। जस्तो स्वास्थ्यमा पनि त्यही हो नि होइन, भनेको दक्षताका आधारमा चाहिँ के हुनु पर्यो भन्दा उसको क्षमतालाई प्रयोग गर्ने गरी चाहिँ राख्नु पर्यो, नजिक भएको आधारमा मात्र होइन। हाम्रो पोलिटिकली यो फेलियर अहिले त यो अवस्थाले के सिकाएको छ यो मात्र होइन। जस्तो अब अर्थव्यवस्था हेरौँ है, 30 लाख अब त बाहिर गएकाहरू त फर्किन सक्छन् के अब यो देशमा, त्यसले ल्याउने विकराल समस्याको विषयमा चाहिँ अब त्यो पनि छलफल गर्नु जरुरी छ। त्यसलाई यहाँ देशमा कसरी एब्जर्ब गर्ने, हाम्रो प्रोडक्सन इकोनोमीलाई कसरी लाने, रिमिटेन्सले सधैँ देश चलाएर हुँदैन रहेछ होइन, यो कुराहरूमा पनि अब
त्यो खालको त्यो तह र तबकामा अब छलफल सुरु गर्नु पर्यो। देश विषम परिस्थिति त्यसमा जाउँला। तर त्योभन्दा अगाडि म स्वास्थ्य मन्त्रालयको कुरा एक वाक्यमा टुङ्गाएँ, त्यसपछि त्यसमा आइहाल्छु। जस्तो स्वास्थ्य मन्त्रालयको यो टिमले चाहिँ पार लाउँछ कि लाउँदैन त? जस्तो अहिले तपाईँ भन्नुहुन्थ्यो नि, कानुनको एउटा कुरा हुन्छ, रिजल्ट अर्को कुरा हुन्छ। रिजल्ट दिन्छ कि दिँदैन? प्रकाश, अहिलेसम्मको जुन सङ्क्रमण छ नि, दुईवटा डेट चाहिँ हेर्नुपर्छ हामी। जस्तो धेरै जस्तो म्यासिभली 9 गतेसम्म हाम्रोमा चाहिँ लकडाउनबाट नि बाहिरबाट फ्लाइट मार्फत आएकाहरू होइन, 9 गतेसम्म 4, 6, 9 गतेसम्म आएकाहरू छन्, त्यो होम क्वारेन्टाइनमा छन्। हो, होम क्वारेन्टाइन भनेको त्यो घरभित्रमा कति क्वारेन्टाइन हुन्छ होइन, हेरौँ त्यो आफ्नो ठाउँमा छ। र हाम्रो रिसोर्स अनुसारको त्यो परिस्थितिमा पनि जनताहरूले नियम मानेर बस्ने भयो भने अहिलेसम्मको परिस्थितिले त्यति नराम्रो पनि देखिन्न होइन। तर इभन इफ हाम्रो भारतमा जसरी फैलिएको छ नि, त्यो कम्युनिटीमा सल्कियो भने चाहिँ हाम्रो क्षमताले भ्याउँदैन भन्ने त अहिले देखिसक्यो होइन, देखिसक्यो। त्यस कारणले पनि एउटा डर चाहिँ त्यहाँनिर छ, अहिले सबैलाई एउटा डर त्यहाँनिर छ। तर हिजोको प्रधानमन्त्रीको सम्बोधनले पनि त्यो डरको सङ्केत गरेको छ सबैलाई। क्वारेन्टाइनमा राख्ने कुरा, आइसोलेसनको कुरा, हिजो प्रधानमन्त्री बेडहरू बढाएको कुरा उहाँले जुन गर्नु हो, हिजो प्रधानमन्त्रीले फोकस गर्नुभएको कुरा चाहिँ त्यहाँ छ। र अहिले प्रधानमन्त्रीको सम्बोधनको पोजिटिभ पक्ष के छ भने अरू तर्साउनु र अलि डराउनु भन्दा पनि तयारीमा लाग्नु चाहिँ जरुरी छ। जस्तो उहाँले जनताका नाममा सम्बोधन चाहिँ गर्नुभयो होइन, स्वास्थ्य मन्त्रालयहरूलाई चाहिँ छ नि जो अरू दक्ष जनशक्तिसँग छ नि, जस्तो सामान आयातकै कुराहरू, खरिदकै कुराहरू र सर्भिस डेलिभरीको कुराहरूमा पनि त्यत्तिकै स्ट्रङली छ नि काम गर्ने हो भने प्रधानमन्त्रीको टिमले है, मैले फेरि प्रधानमन्त्रीमा भन्न गर्ने हो भने चाहिँ त्यति नियन्त्रण गर्न त्यति गाह्रो नहोला। एउटा यो टिमको कुरा तपाईँले गर्दाखेरि नि मलाई एउटा अझै पनि खड्किराखेको प्रश्न, जस्तो हाम्रो मानिसहरू नि जस्तो चाहिँ मन्त्रालयमा मानिसहरू त प्रधानमन्त्रीले छानेरै राख्या हो नि त, कति पपुलर मान्छेहरू राखेकै छ नि त। अहिलेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालजी कमजोर मान्छे त होइन नि त, राजनीतिक रूपमा त बलियो मान्छे हो, जान्ने सुनेकै मान्छे हो। योगेश भट्टराईजी नजानेको मान्छे त होइन, राम्रै मान्छे हो। घनश्याम भुषालजी नजानेको मान्छे त होइन, झन् उहाँ त झन् त्यत्रो लेख्ने पढ्ने तिखा कुरा गर्ने मान्छे नै हो। किन रिजल्ट आइराखेको छैन त? यसलाई अब संयोजन गर्ने एक त अब प्रधानमन्त्रीको स्वास्थ्य पनि नि कोरोनाको बिचमा उहाँ चाहिँ कसो भने कतिपय कुराहरू पूर्व तयारी गर्ने बेलामा उप प्रधानमन्त्रीलाई चाहिँ अधिकार दिएर आफू चाहिँ के भन्नुभयो उपचार भन्नुहुन्थ्यो, एउटा कुरा छैन जुन बेलामा, एउटा त्यो रह्यो। अर्को कुरा अब त्यो टिममा चाहिँ के छ भने मलाई थाहा छैन हो, उहाँहरूको इन्डिभिजुअल प्रोफाइल चाहिँ स्ट्रङ देख्छु होइन। तर यो त कोअर्डिनेसन र कोअपरेसनको कुरा हो क्या। प्रधानमन्त्रीसँग उहाँहरूले कसरी चाहिँ यो कुरामा कन्भिन्स गर्न सक्नुहुन्छ या डिबेट गर्न सक्नुहुन्छ, दुईटै कुरा हो। यो हो या होइनमा चाहिँ उहाँहरूले कतिको भिजनरी कुराहरू प्रधानमन्त्रीको सामु भन्न सक्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो एउटा। त्यो चाहिँ उहाँहरू जान्नुहुन्छ होइन। तर इन टोटलमा चाहिँ के हो भने पिपुलले सर्भिस पाउनुपर्छ होइन, त्यो चाहिँ नैसर्गिक अधिकार हो। र त्यसमा चाहिँ सबै एजेन्सिजहरू, म त विपक्षी दलहरूलाई पनि भन्छु है, यो राजनीतिक दलहरूले पनि यसमा चाहिँ कन्स्ट्रक्टिभ सपोर्ट गर्नुपर्छ। किन विपक्षीले सहयोग गरेको छैन भनेको होइन कि, जस्तो अहिले सुदूरपश्चिमको केसमा हेरौँ न, आफ्ना लाइन एजेन्सी आफ्ना कार्यकर्ताहरूलाई सेल्फ क्वारेन्टाइनमा विदेशबाट आएकाहरू त गाउँमा थाहा हुन्छ नि त, त्यहाँ स्थानीय सरकारहरूले सूचना जारी गरेर यो आएको थियो भनेर चाहिँ सूचना जारी गरेर त गाउँमा आफ्ना कार्यकर्तालाई को छ बुझ भनेर त विपक्षीले पनि त सूचना दिन त सक्छ नि त। कन्स्ट्रक्टिभ कुरा त त्यो हो नि होइन। यहाँ सरकारले गर्छ र त्यसले कुन बेला गर्नु सक्दैन, त्यसपछि म यसलाई अनपपुलर गर्छु भन्ने होइन। यो जस्तो यो चाहिँ के हो भने एकताका माओवादी समस्या कङ्ग्रेसभित्रको पनि गिरिजा लाइनको थियो, यो हुँदा संसारको भयो जस्तो हुन्छ कि सरकारले विपक्षीको साथ सहयोग लिन खोजिरहेको छ कि छैन। जस्तो भारतमा लकडाउनभन्दा अगाडि सर्वपक्षीय भेलाको आयोजना गरे मोदीले, त्यसपछि लकडाउन गरे र पनि त्यहाँनिर समस्या देखियो। हामी कहाँ त्यो गरियो? हाम्रो त्यो गरिँदा पनि गरियो। यहाँ त के छ भने एउटै पार्टीभित्रको अर्को गुटलाई त नसोधी गरियो। यहाँ डक्टरहरू त उहाँ प्रयोगशालाको रिपोर्ट पहिले स्वास्थ्य मन्त्रालयबाट प्रेस मिटबाट थाहा पाएपछि ट्रिटमेन्ट गरेर थाहा पाउँछ भन्ने कुरा भएपछि हेर्नुहोस्, हो त हाम्रोमा त्यो इन्फर्मेसन ल्याकिङ्स कतिको छ त देखिन्छ नि त। हामी कहाँ एक्सपर्टहरूको एउटा टिम बनाएको देख्नुहुन्छ? मैले त अझ यस्तो छ, तपाईँ चिनको कुराहरू गर्दा चाहिँ वुहानमा त्यसो भएपछि के भयो भने बाँकी अरू स्टेटका चाहिँ छ नि विज्ञहरूको टोली चाहिँ सी जिनपिङले बनाएको पाइयो कि, साङ्घाईदेखि मान्छे लगेर सबै होइन। र त्यसलाई चाहिँ एकदम रेगुलर डिबेटमा राख्ने, अब नभए त सी जिनपिङले त भाइरस त चिन्दैन नि, त्यसको क्यारेक्टर त जान्दैन नि। उनले ट्रिटमेन्टमा पोलिसी लिनको लागि भने आफ्नो त्यो सपोर्ट टिमको रूपमा चाहिँ के अरे भन्दा विज्ञहरूको एउटा टोली बनाए। तर हामी कहाँ एउटा उच्चस्तरीय कमिटी छ ईश्वर पोखरेलजीको नेतृत्वमा, त्यसमा एकजना पनि चिकित्सक या त्यो चिकित्सक पनि होइन, त्यो पनि के छ भने
यसको यो भाइरसको विषयमा चिकित्सकै हुनुपर्छ भन्ने पनि छैन। भाइरस चिन्ने मान्छे त चाहियो। हो यस भनेको जस्तो माइक्रोबायोलोजीको हुनुपर्यो, पोलिटिकल भाइरस चिन्नेहरू त त्यहाँ टन्ने हुनुहुन्छ हैन, पार्टीभित्र कुन गुटको कुन समूहको कसलाई कसरी ठिक लाउने कसलाई राजनीतिक चिकित्सक भए, त्यो राजनीतिक भाइरस चिन्ने चाहिँ त्यहाँ भए, त्यो त राजनीतिक चिकित्सक चाहिँ भए। तर यो भाइरस चिन्ने त भएन नि त। त्यसकारण मैले त्यसकारण त भने ढिलो भएको छैन अझ पनि के, अझ पनि इमिडिएट बनाएर यो विषयमा रिसर्च गरेर छ नि, किनभने चीनमा देखिएको भाइरसको क्यारेक्टर हाम्रोमा देखिन्छ भन्ने छैन, फरक हुनसक्छ। चीनले चलाएको औषधि हाम्रो लागि एप्रोप्रिएट हुनसक्छ भन्ने हुन्न, किनभने यो त म्युटेसनले गर्दा हाम्रो इन्भाइरोमेन्टमा न्युली एडप्ट भएर नयाँ भाइरसको क्यारेक्टर निस्किन सक्छ, हाम्रोमा नयाँ सिम्टम्स देखिन पनि सक्छ। ठिक छ, त्यो एक्सपर्टहरूले नै दिउँ जिम्मा, त्यो उहाँहरूले नै यसमा बोल्नु होला, हेर्नु होला। त्यो यो चाहिँ जस्तो अलिकति राजनीतिक नेतृत्वकै कुरा गर्दाखेरि जस्तो चाहिँ राजनीतिक नेतृत्व भनेको त घोडसवार हो नि त, त्यो चालक चाहिँ हो नि त, घोडा होइन नि त होइन। घोडा भनेको त हाम्रो सन्दर्भमा त प्रशासकहरू हो नि त होइन। त्यो घोडसवारले त चिन्नु पर्यो नि त होइन, म कहाँ लैजाने, घोडा कता जाने, कहाँ पुगेर बास बस्ने, कहाँ खाना खाजा खाने भन्ने कुरा त त्यसलाई थाहा हुने कुरा हो नि त होइन। हाम्रो राजनीतिक नेतृत्वले चाहिँ मैले एक्सपर्टहरूको सल्लाह लिनुपर्छ, विज्ञहरू मलाई आवश्यक पर्छ, त्यो बाहिर रहेका भित्र रहेका आफ्नो पार्टीका अर्काको पार्टीका भन्ने होइन, विज्ञ हुन् भनेर त्यो चाहिँ किन चिन्दैन? अझ राम्रो चाहिँ मलाई के लाग्छ भने नि जस्तो अहिलेको स्वास्थ्य मन्त्रीले पूर्व स्वास्थ्य मन्त्रीहरू मध्येबाट छ नि 3-4 जनाको समूह बनाएर त्यसमा सबैको सल्लाह सुझावले छ नि, सबैको आफ्नो अनुभव छ नि त होइन, त्यो अनुभव अनुसारका एक्सपर्टहरू र युनिभर्सिटीका जुन रिसर्चमा लागेकाहरू छ नि तिनीहरू सहितलाई लिएर अनि कतिपयले चाहिँ के छ भने जस्तो चीनमै पनि होला नि, सङ्घाईसँग चाहिँ कोअपरेसन गर्नुपर्ने होला होइन, भाइरस यही विषयमा कतिपय सबै आफै जानिन्न नि त, अमेरिकासँग होला, भारतसँग होला, यसरी चाहिँ कन्फरेन्स गर्दैछ नि, चाहिँ यो विषयमा नयाँ अनुसन्धान गर्दै नयाँ रणनीति बनाउँदै जानको लागि चाहिँ उच्च स्तरीय समिति बनाएको भए योभन्दा इफेक्टिभ हुन्थ्यो कि जस्तो मलाई लाग्छ होइन। जस्तो यही पनि त जस्तो सामानहरू पनि छन्, त्यसले अर्काले जे प्रयोग गरेर हामीले त्यही गर्नुपर्छ भन्ने पनि हुनसक्छ, अरू अल्टरनेटहरू पनि निस्किन सक्छ क्या त्योभित्र, किनभने एउटा विषयमा धेरै ब्रेनहरूलाई चाहिँ एकै ठाउँमा लगाएर चिन्तन गर्ने भने चिन्ता गर्ने भन्दा पनि चिन्तन गर्ने हो भने राम्रो हुन्छ। हाम्रो समाज चाहिँ चिन्तन भन्दा पनि धेरै चिन्ता गर्छ कि, आयो भने लो बर्बाद भयो सक्यो भन्छ होइन, अनि त्यो विषयमा चिन्तन गर्दैन, त्यसलाई कसरी हामीले चाहिँ पार लगाउनु भन्नेमा कम चिन्तन गर्छ। चिन्तन गर्यो भने समाधान निस्किन्छ, हामी धेरै चिन्ता गर्छौँ कि चिन्तामा पुर्याउँछ, हामी चिन्ता गर्छौँ र भाइरस कि हामी कहाँ आउँदैन भनेर चाहिँ एकदम सुपरफिसियली भन्छौँ कि आयो लो बर्बाद भयो अब सक्यो भनेर हिसाब हो, हामी चिन्तन गर्दैनौँ। अलिकति कोर पोलिटिकल कुरा गरौँ, थोरै समय छ मसँग, धेरै छैन। त अब सरकारको बारेमा चाहिँ पर्फर्मेन्स दिएन, रिजल्ट ओरिएन्टेड हुनुपर्छ, रिजल्ट दिएन यसले भन्ने हो भनेदेखि चाहिँ के त त्यसो भएदेखि चाहिँ त्यो पार्टीभित्र अहिले सरकार सञ्चालन गरिरहेको नेकपाभित्र नै त्यस्तो स्थिति छ कि त्यो यो सरकार सफल भयो भने हामीलाई बेफाइदा हुन्छ भनेर अर्को ग्रुप चाहिँ अन्ततिर मुन्टो बटारेर बसेको छ? त्यसो चाहिँ ठ्याक्कै भन्न सक्दिनँ होइन, किनभने नेतृत्वले हो त्यसलाई चाहिँ छ नि मिलाउने। एउटा कुरा चाहिँ के अहिलेको मिडियामा आएको कुराहरूलाई भन्दैछु है, चाहिँ के हो भने तत्काल सचिवालय बैठक चाहिँ बोलाऊ भन्ने कुराहरू चाहिँ आएको थियो होइन, झलनाथ खनालहरूले नै आएको थियो, र यो मेडिकल इक्विपमेन्ट खरिदका विषयमा पनि लगायतका जुन जति छन् नि भनेको अहिले हामीले उठायौँ नि कुराहरू, यो चाहिँ राष्ट्रिय समस्या हो। जस्तो एकताका माओवादी समस्या छ नि, कङ्ग्रेसभित्र पनि त्यो गिरिजा लाइनको 74 लाइनको हो, 36 र 74 को थियो नि, त्यो भित्रको हो, त्यसपछि सिङ्गो कङ्ग्रेसको हो, त्यसपछि संसदीय दलहरूको हो, त्यसपछि हुँदाहुँदै यो मोनार्की सहितको हो, हुँदाहुँदै भारतको हुँदाहुँदै विश्वकै समस्या भएको थियो नि होइन। कोरोनालाई बुझ्ने जुन हाम्रो जुन डिक्सन छ नि, त्यो डिक्सन चाहिँ अहिले चाहिँ के छ भने सरकारको मात्रै हो, सरकारले गर्नुपर्छ भन्ने छ होइन, र त्यो हुँदाहुँदै सबैमा फैलिँदैछ नि, आउँछ भन्ने कुरामा चाहिँ सबैले यो विवेक प्रयोग गरेर सरकारले प्रयास नगरे पनि अरूले पनि कोसिस गरेर त्यसमा सरकारलाई सपोर्ट भइराखेको छैन सत्तारूढ दलबाट, त्यो त देखिने भए त किन अहिले यति बेला सचिवालयबाट बैठक बोलाउनु पर्ने कि भिडियो कन्फरेन्स कल मार्फत चाहिँ नेतृत्वहरूले छलफल गरेर छ नि, गरेर चाहिँ एउटा नीति बनाउनलाई पार्टीले चाहिँ सुझाव दिने। र यो यस्तो छ म यो कुरामा एउटा के जोड्न चाहेँ भन्दा नि, यो कोरोना आउनुभन्दा अगाडि नै पार्टीभित्रको जुन अन्तर्द्वन्द्व थियो नि त, त्यो अन्तर्द्वन्द्व नै कन्टिन्यू छ जस्तो मलाई लाग्छ क्या। अस्तिको दिन मैले गोकुल बास्कोटाजीको एउटा ट्विट पढ्दै थिएँ, उनले के भन्दै थियो, कोरोना त सकियोस् त्यसपछि चाहिँ पार्टीभित्र मुख लुकाएर बसेका, भाषा त के थियो आशय चाहिँ भन्दैछु मैले, उहाँको भाषाको के कुरा गर्ने हेर, तर
यसपछि चाहिँ एक हिसाब हुन्छ। अहिले समूह बनाएका, गुट बनाएका, यसरी असहयोग गरेकाहरूको एक हिसाब गरिन्छ। मैले भने नि उहाँले जुन त्यो शब्दहरू होइन, उहाँको शब्द र ट्विट नै चाहिँदैन। किनभने यति बेला छ नि विश्वमा के प्र्याक्टिस गरिरहेछ भने चीनले, भारतले सबैले के छ भने विज्ञ समूहहरू बनाएर र विपक्षी दलहरूको पनि छ नि सपोर्ट लिएर के गर्दैछ भने यसमा चाहिँ छलफल गर्दैछ कि होइन। यो विश्वव्यापी समस्या हो। हाम्रोमा चाहिँ के छ भने हामीले चाहिँ त्यो खालको तयारी पार्टीभित्र पनि गरेका छैनौँ र संसदमा भएका दलहरू जस्तो ठुलो कुरा भएको शेरबहादुर देउवाले केपी ओलीलाई फोन गर्नुभयो भन्ने समाचार आएको थियो होइन। त्यहाँभन्दा अरू छ नि विपक्षीले गर्ने सहयोगमा त्यो पनि विज्ञ समूहहरू छ नि। म यसलाई यसरी टुङ्गाउन चाहे जस्तो भनेको पार्टीभित्र नेकपा सत्तारूढ दल नेकपा भित्रै पनि गुट उपगुटभित्र यो कोरोनाको यो लन्ठो सकिएपछि त्यसपछि चाहिँ यसलाई ठेगान लाउँला, यो असहयोग गरिराखेको छ, यो गुट सिद्धाउँला भन्ने कुराले काम गरिराखेको छ। त्यो पनि नभनौँ, अब त यो संसारको राजनीतिको डिस्कोर्सै चेन्ज छ। किनभने प्रकाश हेर्नु चाहिँ हामी जस्तो युरोपको अर्थतन्त्र एकदम अप्ठ्यारोमा छ, अमेरिकी यो हिसाबले अप्ठ्यारोमा छ र विश्वव्यापी जस्तो दोस्रो विश्वयुद्ध पछिको सबभन्दा ठुलो रिसेसन भन्दैछ होइन। त्यो परिस्थितिले के हुन्छ भने हामी यो इकोनोमिक्सको प्रिन्सिपल जस्तो इफ द फ्याक्टर रिमेन्स द सेम भन्ने गोकुल बासुटा कुरामा नजाउँ क्या। फ्याक्टर सेम भयो भने म यो गुट तलाउँछु भन्ने कुरा हो होइन। मलाई के लाग्छ भने त्यो फ्याक्टरै सेम हुँदैन, किनभने सोसाइटी डाइनामिक छ र यो परिवेशले के लाउँछ भने हाम्रो अब हेरौँ मैले त तत्काल देखेको छ भने युरोप र अमेरिकामा बसेकाले यो मुलुकमा पैसा पठाएका छैनन्। उताको प्रभावभन्दा पनि मध्यपूर्वको प्रभावले हाम्रो छ नि अर्थतन्त्रलाई र सामाजिक व्यवस्थालाई कति अप्ठ्यारो पार्छ भन्ने हो मूल कुरो होइन। जस्तो 30-40 लाख मानिसहरू नेपाल आयो भने तिनीलाई रोजगार के दिने। जस्तो अर्को प्रत्येक प्रधानमन्त्रीको पालामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चलाएको छ। तिनले के कार्यक्रम गरे, दलका कार्यकर्तालाई मात्र पैसा मात्र बाँडेर हुन्छ र यो अप्ठ्यारोमा तिनले कति काम गरे, तिनले कमाएका पैसाले राज्यलाई कति ट्याक्स र त्यो पैसाले अब ट्रिटमेन्ट गर्नुपर्ने कुरामा हेर्नुपर्छ, सबैले छुट्याउनुपर्छ र सबैलाई चाहिँ छ नि यो कोरोना विरुद्धको अब आउने देशको परिस्थितिका लागि त्यसका धेरै केसेसहरू छन् नि त होइन। हामीलाई कम प्रभाव पर्ला त्यो सबभन्दा राम्रो, मध्य खालको प्रभाव पर्ला त्योभन्दा नराम्रो, साह्रै द वर्स्ट केस सिनारियो पर्ला त्यो सबैभन्दा अति नराम्रो परिस्थितिको आङ्कलन र मूल्याङ्कन गरेर हामीले जस्तो भनौँ अब हाम्रो उत्पादनमुखी अर्थव्यवस्था चाहिँदो रहेछ। हामीले विश्व बजारमा हर्बल पानीहरू नबेची हुन्न रहेछ भने त अब त्यो चेत खुल्छ र ती 30-40 लाखलाई यो देशमा रोजगार सिर्जना गर्नको लागि पनि हेर्नुपर्ने छ। म त्यही कुरामा तपाईँलाई ल्याउन चाहँदै थिएँ। जस्तो चाहिँ सत्तारूढ दल आन्तरिक गुटको लडाइँमा काङ्ग्रेस चाहिँ कहिले मध्यावधि चुनावको कुरा गर्ने, कहिले चाहिँ के भन्ने, सर्वदलीय सरकार भन्ने भन्दाखेरि यो दुईटै पार्टीहरूको ध्यान कहाँ छ भन्दाखेरि त्यो सत्ता राजनीतिमा मात्रै छ। हामी कुरा के गर्दैछौँ भने विश्वको अब डाइनामिक्स नै परिवर्तन हुँदैछ है, कन्फर्म छ त्यो। किनभने हेर्नुहोस् त्यो 50 करोडको छ नि रोजगारी जान्छ विश्वमा हेर्नुहोस् है। जस्तो चाइनिजहरूले युरोपमा अब लगानी गरिरहेको छ हेर्नुहोस्। अस्ति भर्खर हेर्दा हामीले $1.18 ट्रिलियन भन्दैछ है त्यो। जस्तो अमेरिकाले नै के 1 लाखले त त्यो कोरोना भाइरसको पहिलो हप्तामै त्यो लिभ मागिरहेछ, लिभ इम्प्लोइमेन्ट बेनिफिट मागिरहेछ हो। त्यसपछि अब यसले पार्ने अर्थतन्त्रले जुन हाम्रो देशबाट गएका हाम्रो त माइग्रेसनमा छ नि त होइन। जस्तो युरोप र अमेरिका अस्ट्रेलियामा गएकाहरूको असर त के पर्छ त्यो आफ्नो ठाउँमा छ। त्यसले यो देशमा त्यति धेरै पैसा भित्राएका छैनन्, त्यस कारणले खाडीमा खास गरी मूल कुरो चाहिँ अहिलेसम्म एसियामा प्रभाव कम देखिया छ र अझ हाम्रो अर्थतन्त्र केही हामी कम्फर्टेबल हुन्छौँ कि भन्नेमा छौँ र मध्यपूर्वबाट ती जसो बिजनेसले गर्दाखेरि जुन विड्र भएर फर्किनु पर्ने परिस्थिति हो भने चाहिँ त्यो परिस्थितिमा अहिलेको भन्दा गोकुल बास्कोटाजीले अरू बाँकी विपक्षी र अरू दलहरूले सोचेको भन्दा पुरै फरक परिवेश हुन्छ। त्यसको लागि चाहिँ हामीले अब के गर्ने एउटा अवसर हो। अब के गर्ने भन्ने कुरा एउटा अवसर चाहिँ पर्सि तपाईँको जेठ 15 गते त बजेट आउँदैछ। बजेटको मिति परिवर्तन हुँदै छैन भनेर हिजो अर्थमन्त्रीजीले बोलाए सुने मैले। एकदम त मिति त परिवर्तन हुँदैन, नीति हुनु पर्यो नि। नीति त चाहिँ तपाईँ म यो कुरामा होइन यही टेलिभिजन मार्फत नीति के परिवर्तन गर्ने। जस्तो ती 30 लाखलाई हामीले यहाँ रोजगार के सिर्जना गर्ने अबको बजेटभित्र एड्रेस गर्नुपर्छ। एउटा जस्तो हाम्रो उत्पादनमुखी अर्थव्यवस्था भनेको विश्व बजारमा चाहिने भनेको पानी, हर्बल्स अनि हाम्रो माइनिङ रिसोर्सै हो। त्यसको छ नि उत्खनन गरेर त्यो बेचेर अब हाम्रो जुन हाम्रो प्रादेशिक संरचनादेखि सबैलाई र यो पिपललाई अर्को कुरा एउटा नयाँ डिस्कस सुरु भयो। अब एउटा व्यक्तिलाई एउटा भेन्टिलेटर र एउटा आइसियु चाहिने गरी चाहिँ तयारी गर्नुपर्ने अवस्था रह्यो। अर्को एउटा तपाईँ मैले खर्च कटौतीको पनि हिसाब गर्नु पर्ला। जस्तो भारतले राष्ट्रपतिदेखि लिएर सांसदको कटौती गर्यो, सांसद विकास कोषको खर्च कटौती गर्यो, हाम्रोमा चाहिँ पर्दैन। हाम्रोमा यसकारण त अहिले हामीले भन्यो नि
हाम्रो लिडरहरू रिस्पोन्सिबल छैनन् भन्ने यी आधारहरू देखियो नि त होइन। यो कुरामा त विपक्षीले पनि त प्रस्ताव ल्यायो हुन्छ नि, हुँदैन? विज्ञप्ति निकाल्न सक्छन् नि त। प्रतिपक्षी दलले सदनबाट त छ नि हाम्रो, ल सबभन्दा थोरै त उसकै छ, उसलाई पोलिटिकली के बेनिफिट हुन्छ भन्दा यो विषम घडीमा चाहिँ 50% चाहिँ हाम्रो सुविधाहरू कटौती गरौँ तपाईँले हेर्दाखेरि भन्न सक्छ नि त। तपाईँले हेर्दाखेरि चाहिँ खर्च कटौती केमा गरियो भनेदेखि राज्य कोष बढ्छ र अलिकति हाम्रो स्थिति मजबुत हुन्छ। यसो देखिन्छ मलाई लाग्छ गर्ने ठाउँ कहीँ केही छ। खर्च कटौती भनेको त जुन हाम्रोमा जुन यति गरे हुन्छ, जस्तो हाम्रो राहतहरू दिनेछ नि त प्रधानमन्त्री लगायतका कोष, त्यो कोषकै बजेटलाई चाहिँ सबै कटौती गरेर सुविधा दिने नै कुरा कटौती गरेर चाहिँ त्यसलाई चाहिँ यही नै हो नि। अर्को हाम्रोमा त जस्तो एनजिओ आइएनजिओका फन्डहरू पनि छन् कि यो आखिर यो समाजकै लागि खर्च गर्ने हो। क्याबिनेटले निर्णय गरेर एकैचोटि त्यसलाई पनि कन्भर्ट गर्दै हुन्छ होइन। र साधारण खर्चलाई चाहिँ जति सक्दो अत्यन्त जरुरी सबैभन्दा पहिला चाहिँ आफू शुद्ध पारदर्शी हुनु पर्यो। जस्तो भारतले चाहिँ राष्ट्रपतिदेखि बजेट कटौती सुरु गर्यो नि त, हामी कहाँ पनि त गऱ्यो भने त ल हामीले यति कटौती गऱ्यौँ, अब अन्य कोषमा पनि यसरी यसरी कटौती गरिन्छ भने एउटै उदाहरण त दिए भयो नि त। त्यस कारणले भने यो कुरालाई सरकारै कुर्नु पर्दैन, प्रतिपक्षी दलले चाहिँ प्रस्ताव लान सक्छ नि त। ल हामी कटौतीको प्रस्ताव गरौँ, गर्छौँ। किन प्रतिपक्षी दलको त संसदमा सानो सङ्ख्या छ नि त, उसले यस्तो बेलामा त कम्तीमा जनताप्रति उत्तरदायी हुनसक्छ होइन र उसका त त्यसको चाहिँ जस्तो सुविधा थोरैले लिएका छन्, अब त्यसको धेरै बेनिफिट हुन्छ होइन। अब अन्त्यमा यो कुरा बताइदिनुहोस्, जस्तो अब ग्लोबल कन्टेक्स्टमै तपाईँको परिवर्तन हुँदैछ होइन। अब अमेरिकाको स्थिति, युरोपको स्थिति हेर्नुहोस् न होइन। अब कुन देशले कसलाई सहायता दिने स्थिति यस्तो खालको छ होइन। सबै आफ्नो आफ्नो चाहिँ स्थिति सुधार गर्नेतर्फ लाग्नुपर्ने अबको स्थिति त्यो रहेको छ भनेदेखि हाम्रो चाहिँ अब हाम्रोमा परिवर्तन भएर आउँदाखेरिको स्थिति कस्तो? यस्तो देख्छु म, डिपेन्डेन्सी थ्योरीले के भन्छ भने नि होइन, जब केन्द्रहरू क्राइसिसमा हुन्छन् नि तर पेरिफेरीमा चाहिँ आफ्नै खालको विकास मोडल छ नि, इन्डिजिनियस हुन्छ कि। हामीलाई चाहिँ यो चुनौतीलाई अवसरमा बदल्ने भनेकै यही बेला हो के। हेर्नु म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, आरजी मोना यसो छ, म तपाईँलाई केस स्टडी दिन्छु। आरजी मोना मेक्सिकाना भनेर जुन तेलमा जुन छ नि मिसावटको कुरा आउँदा खोकनाको तेल यति धेरै बिक्री भएको थियो क्या। त्यही एउटा इक्जाम्पललाई चाहिँ एकदम जनरलाइज गरेर हेरौँ न होइन। अब हामीले हेर्नुहोस् अमेरिकन र भारतहरूको र अब एसियन युगको सुरुवात चाहिँ पक्का हो यो होइन। अब एसियन युगको सुरुवात हो, किनभने जनसङ्ख्या अब अलिकति डेटा पनि भनौँ, जस्तो युरोपभित्रकै पनि हामीले कोरोनाको केसमा के चाहिँ भन्नै पर्छ भने जर्मनीमा 8.5 करोड जनसङ्ख्या छ, त्यहाँ 2000 मात्र मान्छे मरेको छ क्या। हेर्नुहोस् है होइन। जबकि इटलीमा चाहिँ 6 करोड जनसङ्ख्याभित्र त्यत्रो मान्छे मरेको छ क्या, युरोपभित्रकै क्या। त्यहाँ जस्तो हेल्थ इन्सुरेन्सको कुराहरू सरकारले फोर्सफुली लगाएको देशहरूमा चाहिँ मानिस कम मरेको छ, त्यहाँ हेल्थमा धेरै लगानी भएको छ र जनशक्ति चाहिँ उसको सबैभन्दा विकासको आधार भन्ने छ होइन। त्यो जस्तो अरू जस्तो हेर्नु हामीले हेरौँ न, फुटबल क्लबहरू अरू खालको बिजनेसहरू छ नि, जस्तो इन्टरटेनमेन्टको बिजनेसहरूमा लगानी गर्ने देशहरूमा चाहिँ यसको कोरोनाको कुरा बढी छ कि अहिले देख्दाको होइन। अब हामीले पनि के छ भने हाम्रो विकासका आधारहरू परिवर्तन भयो क्या। जस्तो हामी रिमिटेन्स बेसले चाहिँ हामी कन्ज्युमर इकोनोमीमा थियौँ, उता धेरै पैसा कमाउँथ्यो यता पठाउँथ्यो र त्यसले धेरै सामानहरू खरिद गरेर भन्सारमा धेरै पैसा आउँथ्यो नि त, कन्ज्युमर इकोनोमीमा त त्यही हो होइन। अनि त्यसका आधारले देश चलाउँथ्यौँ हामी। अब त्यो अर्थमन्त्रीले यो कुरामा सोच्नु होला र अब हाम्रो उत्पादनमुखी अर्थव्यवस्थालाई प्रमोट गरेर र हाम्रा बाहिर रिमिटेन्समा गएका मानिस नेपाल फर्किन्छन्, तिनलाई चाहिँ हामीले वर्षेनी कतिका दलले रोजगार सिर्जना गर्ने, तिनले रोजगारी पाएपछि तिर्ने ट्याक्स छ नि हो, त्यो ट्याक्सको कारणले देश चलाउँछु भन्ने कुरा चाहिँ हामी के गर्नु पऱ्यो भन्दा सोचेर अब त्यो सस्टेनेबल टेनमा चाहिँ लाग्नु पर्यो। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक डाक्टर विष्णु दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।